पुनः स्वागत छ साथीहरू यहाँ लाइल्यान्डको निल्यान्डको च्यानलमा। साथीहरू, यो च्यानलबाट हामीले विशेष गरी कोरियन भाषा सम्बन्धी क्लासहरू पढिरहेका छौँ, अर्थात् कोरियन भाषा सम्बन्धी पाठहरू कोर्सहरू गरिरहेका छौँ। गएको भिडियोमा हामीले सिनो कोरियन नम्बरको प्रयोग कुन कुन कुराहरूको गणना गर्दाखेरि हुन्छ भनेर पढेका थियौँ, र त्यो अगाडिको भिडियोहरूमा हामीले सिनो कोरियन नम्बरहरू पढेका थियौँ। तपाईँहरूले यदि जानु भएको छ भने त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ, र आज हामी पुरै ओरिजिनल कोरियन नम्बर पढ्न गइरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सुरुमा जिरोलाई चाहिँ खोङ अर्थात् योग भन्छ साथीहरू। यो चाहिँ दुइटैको यदि हानादुल गनिरहेको छ भने त्यसमा पनि प्रयोग गर्न सक्नुहुन्छ, र चाइनिज पढ्नुभयो चाइनिज कोरियन नम्बरको उच्चारण गर्नुभएको छ अर्थात् सिनो कोरियन नम्बरको प्रयोग गर्नुभएको छ भने त्यहाँ पनि यो दुइटालाई चाहिँ लगाउन मिल्छ जुनसुकै। अनि यहाँ चाहिँ हान भनेको चाहिँ एक अर्थात् हाना भनेको चाहिँ एक, हानालाई हान भनेको छ सर्टकटमा, अनि दुल अर्थात् थुललाई चाहिँ थु, सेतलाई से, अनि नेतलाई चाहिँ ने। यो चारवटा चाहिँ साथीहरू, यो चारवटाको चाहिँ तपाईँहरूले सर्टकट मा पढ्न सक्नुहुनेछ। हाना हान, धुल धु, सेत से, नेत ने, अनि त्यसै गरी यहाँ थासतलाई चाहिँ मिल्दैन, त्यस कारणले यसलाई थासत 5, यसत 6, इल्गोप 7, यदल 8, आहोप 9, यल 10, सुमुल 20। हेर्नुहोस् है साथीहरू, म तपाईँहरूलाई अहिले 21, 22, 31, 32, 55, 56 यिनीहरू म तपाईँहरूलाई अहिले सिकाउँछु अर्थात् देखाउनेछु। तर त्यसभन्दा पहिला तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, पहिलाको सिनो कोरियन नम्बरको चाहिँ सजिलो थियो भने यो चाहिँ अलिकति फरक किसिमको छ। यल 10, सुमुल 20, सरुन 30, माहुन 40, त्यसै गरी सिउन 50, यसुन 60, इरुन 70, यदुन 80, आहुन 90, र यो फेक चाहिँ 100। सिनो कोरियन र ओरिजिनल कोरियन नम्बरको पनि तपाईँहरूले यो फेक चाहिँ एउटै हुन्छ। यो सिनो कोरियन नम्बर चाहिँ 100 भन्दा माथि सबै गर्न मिल्छ भने यो ओरिजिनल पुरै कोरियन नम्बर चाहिँ, यो ओरिजिनल कोरियन नम्बर चाहिँ मात्र 99 सम्म मात्र गर्न मिल्छ, अर्थात् 99 सम्म मात्र गर्न मिल्छ है साथीहरू यसको। अब त्यसै गरी हामीले यहाँ 10 सम्म त हेरिसकेका छौँ, हामीले 20 सम्म हेरिसकेका छौँ। अब म तपाईँहरूलाई यहाँ अगाडि बताइदिन गइरहेको छु, यदि तपाईँहरूले 11 लेख्नु पर्यो भने चाहिँ कसरी लेख्ने त, 11 लेख्नु पर्यो भने चाहिँ सुरुमा यल लेख्ने, यल अनि हाना, यल हाना अर्थात् हा, अनि यो चाहिँ फेरि ना, यल हाना भनेको चाहिँ 11। त्यसै गरी तपाईँहरूले 15 लेख्नु पर्यो भने यल थासत हुन्छ है साथीहरू, यल थासत। थासत चाहिँ कसरी लेख्ने तपाईँहरूलाई थाहा छ, यहाँ हेर्नुहोस् त, यो चाहिँ थासत, यल थासत, यसरी चाहिँ था अनि सत, हेर्नुहोस् त, था सत, था सत, यो चाहिँ सत, था सत, यल था सत भनेको चाहिँ 11, 11। यदि सरी, यल था सत भनेको चाहिँ 15, यल था सत भनेको चाहिँ 15 है साथीहरू। तपाईँहरूले अब 19 लेख्नु पर्यो भने चाहिँ कसरी लेख्ने त, एकदम सजिलो, यसै गरेर यल अनि आहोप कहाँ छ हेर्नुहोस् त, आहोप, यो चाहिँ तपाईँहरूले घोक्नुपर्ने हुन्छ, आहोप, आ अनि होप, यल आहोप, हेर्नुहोस् त, यल आहोप, एकदम सजिलो छ। अब तपाईँहरूले त्यसै गरी 22 लेख्नु पर्यो भने सुमुल, सुमुल भनेको 20,
सुमुल लेख्नुपर्छ सब सुरुमा, सु अनि मूल, सुमुल 22 को के हुन्छ त हाना थु अर्थात् थुल, यहाँ तपाईँहरूले हाना दुल सुमुल थुल लेख्नुपर्छ है साथीहरू, समुल थुल सुमुल थुल, सुमुल हाना, सुमुल थुल, सुमुल से, सुमुल ने, सुमुल थासत, सुमुल एसत, यसै गरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। सुमुर आहोप काजी कुथाउमे सरुन, अर्थात् 30 को चाहिँ तपाईँहरूलाई म 35 लेखेर देखाउँछु। सरुन सुरुमा स अनि फेरि रुन, सुरुन थासत, थासत लेख्नु पऱ्यो है साथीहरू, था अनि फेरि सत, सुरुन थासत बनेको चाहिँ 45। त्यसै गरी तपाईँहरूले यहाँ आफैले यहाँ होमवर्क गर्नुहोला साथीहरू, यसरी कोस्ट बनाएर अनि तपाईँहरूले यता सजिलैसँग लेख्न सक्नुहुन्छ। त्यसै गरी अब म तपाईँहरूलाई 50 लेखेर देखाउँ, सरी 50 त यहाँ छँदैछ, म तपाईँहरूलाई 56 लेखेर देखाउँछु है। सिउन, सिउन अनि के छ त अब छ हेर्नु कसरी छ, छ हेर्नुहोस् त यता, यहाँ हेर्नु सक्नुहुन्छ यसत, यसत हेर्नु त यसत, यसतलाई चाहिँ अब हामी यहाँ लेख्छौँ सिउन यसत, अर्थात् य अनि यसरी हुन्छ है साथीहरू। थासत पनि माफ गर्नुहोला, यसरी हुँदैन, थासत पनि यसरी हुन्छ, यसरी हुन्छ है साथीहरू। यहाँ तपाईँहरूले हेर्नुहोस् राम्रोसँग अनि तपाईँहरूले आफै पनि लेख्न सक्नुहुन्छ। सिउन यसत भनेको चाहिँ कति हुन्छ त यो 56 है। त्यसै गरी म तपाईँहरूलाई अब धेरै ढिला गर्दिनँ, म तपाईँहरूलाई अब हामीहरू चाहिँ 88 लेख्छौँ है, य अनि फेरि दुन, यदुन भनेको चाहिँ 80 भयो है, 80 र अब 8 हेरौँ है, 8 कसरी छ 8 हेर्नुहोस् त, यदल्भ, यदल्भ छ तर ब चाहिँ उच्चारण हुँदैन, यदल्भ, यदल हुन्छ है यदल। अब 88 हेर्छौँ है त, 88लाई चाहिँ यदल हेर्नुहोस् त, फेरि यहाँ य अनि फेरि यो द अनि ल र ब अर्थात् 88 यदल। 88 अर्थात् 88। अब यहाँ हामी चाहिँ 99 हेर्छौँ है त, आहोप नभएर आहुन, आहुन आहोप, आहुन आहोप, यदुन यदल, यदुन यदल अनि यहाँ चाहिँ आहुन आहोप, यसलाई चाहिँ आ अनि हुन आहुन आहोप हेर्नुहोस् त कस्तो छ, आहोप आहोप हेर्नुहोस् त, यहाँ मैले यहाँ माउस नचाइरहेको ठाउँमा हेर्नुहोस् त आहोप, आहुन आहोप है साथीहरू, आ अनि होप, आहुन आहोप, यहाँ चाहिँ 99। तपाईँहरूले यहाँ यसरी गरेर जति पनि आफैले हिसाब आफै गर्नुहोला, सरी आफै प्र्याक्टिस गर्नुहोला, अनि यो चाहिँ फेकको फेक नै हुन्छ है साथीहरू, भेकको भेक नै हुन्छ। अनि यदि तपाईँहरूले कुनै कुरा बुझ्नु भएको छैन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, अर्को भिडियोमा हामीले चाहिँ यो हानादुलको प्रयोग कुन कुरा गणना गर्दाखेरि गरिन्छ भनेर पढ्नेछौँ साथीहरू। आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। ह्याभ अ गुड डे।